नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु संविधानको उल्लङ्घन भएको पूर्व राष्ट्रपति यादवको भनाई। नेपालको लोकतन्त्रमा फेरि कालो बादल छाएको उल्लेख। राष्ट्रपति भण्डारीद्वारा नागरिकता विधेयक प्रमाणीकरण नगरेको प्रति उपराष्ट्रपति लगायत गठबन्धन दलको आपत्ति। राष्ट्रपतिको कदम विरुद्ध सचेत रहन संवैधानिक व्यवस्थाका पक्षधरहरूलाई आग्रह। वर्तमान अवस्थामा वाणिज्य ब्याङ्कहरूले ब्याज दर बढाउन अस्वाभाविक भएको उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष ढकालको भनाई। ब्याङ्कहरूले ब्याज बढाउँदैमा निक्षेप नबढ्ने जिकिर। गएको वर्ष विश्वव्यापी सम्पत्ति 9.8% बढेको स्विस ब्याङ्कको प्रतिवेदनमा उल्लेख। घर परिवारको आम्दानी वृद्धिमा अमेरिका सबैभन्दा अगाडि। र पर्याप्त पूर्वाधार अभावका कारण प्रदेश 1 का खेलाडीहरूको प्रशिक्षण प्रभावित। कवरढल सुधार र पूर्वाधार विकासमा प्रदेश सरकार उदासीन। सुरु गरौं पूर्व राष्ट्रपतिको भनाई सम्बन्धी समाचारबाट। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदले पुनः पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति संस्थानको मर्यादा, गरिमा र कर्तव्यलाई समेत बोध नगरी राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको पूर्व राष्ट्रपति यादवको भनाई थियो। बुधबार जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभा विघटन गरेर पहिलोचोटि संविधान उल्लङ्घन गर्नुभएकी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेर फेरि संविधान उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनुभयो। दोस्रो पटक पनि संघीय संसदको दुवै सदनले पारित गरेर पठाएको सो विधेयकलाई राष्ट्रपति भण्डारीले प्रमाणीकरण हुनबाट रोक्न मिल्ने अवस्था नै नरहेको पूर्व राष्ट्रपति यादवले पटक पटक दोहोर्याउनुभयो। उहाँले बेलायत, भारत, अमेरिका लगायतका लोकतान्त्रिक मुलुकहरूको परम्परा र संविधानविद तथा कानूनविदहरूसँग परामर्श गरेर सो विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति भण्डारीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति यादवले राष्ट्रपतिले सो विधेयक प्रमाणीकरण नगरेर नेपालको लोकतन्त्रमै कालो बदल मडारिएको उल्लेख गर्दै संविधानलाई बचाउन नेपाली जनतालाई सजग भएर लाग्न पनि आग्रह गर्नुभयो। त्यो संस्थाको मर्यादा, त्यो संस्थाको गरिमा, त्यो संस्थाको तपाईको कर्तव्य बुझेर उहाँले काम गर्नुपर्ने थियो र आज उहाँले संविधानको उल्लङ्घन फेरि गर्नुभएको छ। संविधानलाई फेरि एकचोटि उल्लङ्घन भएको छ। अब नेपाली जनताले तपाईँले सजग भएन भने कहीँ गिरेर नहोस्। यो चाहिँ आफ्नोले के भन्छ लिखमा कसरी यो संविधान रहन्छ भने हामी नेपाली नागरिकलाई जिम्मेवारी छ। पूर्व राष्ट्रपति यादवले केपी ओली नेतृत्वको सरकारले संविधान विपरीत प्रतिनिधि सभा भङ्ग गर्दा दलीय गठबन्धन, नागरिक समाज, बुद्धिजीवी, सञ्चार क्षेत्र र आम नेपाली जनताले बचाएको उल्लेख गर्दै नेपाली जनताले फेरि पनि संविधान बचाउन पहल गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारीको यो कदम पनि नसचिए फेरि मुलुकमा प्रतिगमन हुने उल्लेख गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो कदमको आलोचना गर्नुभएको छ। उहाँले आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले संविधानको पालना र संरक्षण गर्न नसकेको आरोप लगाउनु भएको छ। पछिल्ला दिनमा विकसित घटनाक्रमले संविधानको प्रमुख पालक र संरक्षकबाट नै सचेततापूर्वक संविधानको पालन र संरक्षण हुन नसकेको भनी बृहत जनआवाज उठिरहेका छन्। यो आवाज उठ्ने परिस्थितिको सृजना हुनु ज्यादै दुःखद पक्ष हो। उपराष्ट्रपतिले विज्ञप्तिमा भन्नुभएको छ, संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायरा भन्दा बाहिर जाने छुट छैन। संविधान दिवसमा गरेको प्रतिबद्धतालाई स्मरण गर्दै संविधानको पालना र संरक्षणका लागि म सबै पक्षमा आग्रह गर्दछु। विज्ञप्तिमा उहाँले सार्वभौम संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको नेपाली इतिहासकै स्वर्णिम दिन संविधान दिवस यही असोज 3 गते हर्षोल्लासका साथ मनाएको स्मरण गर्नुभएको छ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। संविधान बमोजिम सबैबाट आफ्नो कर्तव्य पालना गर्नुका साथै संविधानको पालन र संरक्षण हुनुपर्दछ, उहाँले विज्ञप्तिमा भन्नुभएको छ।
सत्तारूढ गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अपमान र अवमूल्यन गर्नुभएको बताएको छ। सत्तारूढ गठबन्धनको बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संघीय संसदको घोर अपमान र अवमूल्यन गर्नुभएको निष्कर्ष निकालेको हो। बैठकले सो विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको समेत उल्लेख गरेको छ। राष्ट्रपतिको यो कदमको विरुद्ध सचेत रहन पनि बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा आह्वान गरेको नेपाली कांग्रेसका नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा यो बैठक आह्वान गर्दछ। धन्यवाद। राष्ट्रपति भण्डारीको सो कदमले नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बुबाका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार गरेको पनि सत्तारूढ गठबन्धनको आरोप छ। सत्तारूढ दलहरूले पुनः पारित गरेर संघीय संसदले पठाएको कुनै पनि विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको जिकिर गर्दै आएका छन्। मधेस केन्द्रित दलहरूले जनकपुर धाममा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन गर्दै पुतला दहन गरेका छन्। सबै सदनबाट दोस्रो पटक प्रमाणीकरणका लागि गएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेपछि उनीहरूले प्रदर्शन गरेका हुन्। विशेष चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै बुधबार स्थानीय जनकचोकमा उनको पुतला दहन गरेका थिए। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले जनकपुर धाममा चक्काजाम गरेको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति भण्डारीको विरोधमा लोसपाले स्थानीय पिडारी चोकमा चक्काजाम गरेको हो। लोकतान्त्रिक युवा संघका जिल्ला अध्यक्ष प्रशान्त झाले राष्ट्रपतिले संविधानलाई अवज्ञा गरेकाले आफूहरू बाध्य भएर आन्दोलनमा आएको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनहरूले विरोधका कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्र निकट अनेरा सोभियु क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियु, जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियन र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा विरोधको कार्यक्रम घोषणा गरेका हुन्। विरोधको कार्यक्रमहरूमा असोज 6 गते देशभरका सम्पूर्ण जिल्लामा संयुक्त विरोध प्रदर्शन गर्ने, 6 गते नै माइतीघर मण्डलामा बिहान 9 बजे कार्टुन प्रदर्शनी तथा संयुक्त विरोध प्रदर्शन गर्ने र असोज 7 गते बिहान 11 बजे सडक बहस कार्यक्रम गरिने जनाइएको छ। विद्यार्थी संगठनहरूले राष्ट्रपतिले कुनै दलको स्वार्थ र इशारामा नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी विफल तुल्याएको आरोप लगाएका छन्। त्यस्तै राष्ट्रपतिको कदमलाई असंवैधानिक कदमको संज्ञा दिँदै राष्ट्र, राष्ट्रियता, नेपाली नागरिक र व्यवस्थामाथि प्रहार गरिएको उल्लेख गरेका छन्। तपाईं हामीहरूले यत्रो दुःख गरेर लिएर आएको संविधान आज पटक पटक त्यो संविधानमाथि कु गर्ने राष्ट्रपतिज्यूलाई हामीले क्षमा दिनु हुँदैन। म नेपाली जनतामा अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो शहीदहरूले, सम्पूर्ण नागरिक समाजहरूले, तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजनाले हिजोको आन्दोलन गरेर लिएर आइसकेको यो लोकतन्त्र, तपाईँ हामी सबैजनाको अपनत्व भएको यो संविधान
आज यसरी चिरफार भइरहेको छ। संविधानको बर्खिलाफमा संविधानको रक्षकमै उभिने घटना नेपालको सन्दर्भमा तपाईले 3 पटक गरिसक्नुभयो र फेरि पनि तपाई त्यही कुर्सीमा बसेर राष्ट्रको संरक्षणको दायित्वबाट तपाई च्युत भइसक्नुभयो। 5 मिनेट पनि तपाईलाई यो राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन। तुरुन्तै राजीनामा दिएर बालकोट प्रवेश गर्नका लागि संयुक्त विद्यार्थी संगठन चेतावनी दिन्छ। आफ्नो मन्तव्य राख्दै विद्यार्थी नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग पनि गरेका छन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसले आगामी संघ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणा पत्र तयार गर्ने काम अगाडि बढाएको छ। समितिले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक गर्दै घोषणा पत्र तयार गर्ने कामलाई अगाडि बढाएको हो। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणा पत्र तयारी समिति गठन गरेको थियो। सो समितिमा पार्टीका सहमहामन्त्रीहरूका साथै पार्टीभित्रका विभिन्न क्षेत्र तथा समुदायको प्रतिनिधित्व हुने गरी व्यक्तिहरूलाई समेटिएको छ। घोषणा पत्र तयारी समितिको बैठकको बारेमा जानकारी दिँदै कांग्रेस केन्द्रीय समिति सदस्य गोविन्द राज पोखरेलले पार्टीले 5 वर्षमा गर्न सक्ने कामहरूलाई राखेर मात्रै घोषणा पत्र तयार गरिने बताउनुभयो। उहाँले घोषणा पत्र तयारीका कामहरू सुरु भएको जानकारी दिनुभयो। सपना बाँड्नुभन्दा पनि नेपाली कांग्रेसले अहिले उपलब्ध साधन स्रोत र परिचालन गर्न सक्ने साधन स्रोतमा आगामी 5 वर्षमा गर्न सकिने कुराहरूलाई राखेर हामीले घोषणापत्र तयार गर्छौं। उहाँले नेपाली कांग्रेसले घोषणा पत्र मार्फत पूरा हुन नसक्ने खालका सपना नबाड्ने पनि स्पष्ट पार्नुभयो। ललितपुरको बागडोलमा रहेको एक कवाडी गोदाममा आगलागी हुँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा शिवनारायण पोदार, राम आशिष शाह र गणेश गुरुङ रहेको ललितपुर प्रहरी कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता एसपी शाहीका अनुसार पोदार र गुरुङ गम्भीर घाइते भएका छन्। प्रकाश खत्रीको जग्गामा भाडामा रहेको बच्चा शाहको कागजको कवाडी गोदाममा करेन्ट सर्ट भई आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीको सूचना प्राप्त भएपछि सेना प्रहरी, सशस्त्र प्रहरी र उपत्यकाका 4वटा दमकलको सहयोगले 2 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेकपा एमालेले डेंगू संक्रमणको रोकथाम र नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। आज पार्टी केन्द्रीय सचिव तथा स्वास्थ्य तथा जनसंख्या विभागका प्रमुख योगेश भट्टराईले विज्ञप्ति जारी गर्दै डेंगू संक्रमणका अवस्था जटिल बन्दै गएको भन्दै रोकथाम र नियन्त्रण गर्न सरकारसँग माग गर्नुभएको हो। विज्ञप्तिमा सचिव भट्टराईले तिनै तहका सरकार लगायत विभिन्न सरकारी तथा गैर सरकारी निकाय बीचमा समन्वयात्मक परिचालन, सिटामोल लगायतका औषधिको सहज उपलब्धताको माग गर्नुभएको छ। लामखुट्टे नियन्त्रणका लागि समुदाय स्तरको परिचालन, बिरामीको पहिचान र परीक्षणलाई व्यापक र सहज बनाउन, अस्पतालको सेवा विस्तार गर्न, जनशक्ति र बजेट थप गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। सचिव भट्टराईले देशव्यापी रूपमा फैलिएको डेंगू रोगका कारण उत्पन्न स्वास्थ्य प्रकोपका सम्बन्धमा पार्टीको ध्यानाकर्षण भएको समेत जनाउनु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार 17,594 जना प्रभावित र 21 जनाको मृत्यु भएको छ। डेंगू रोगको फैलावटको तुलनामा सतर्कता, नियन्त्रण र उपचारमा सरकारसँग जुन तहको योजना, कार्यक्रम र सक्रियता हुनुपर्थ्यो त्यसमा सरकार चुकेको उहाँको भनाइरहेको छ। उहाँले पार्टीका तहगत कमिटी तथा जनसंगठन र पार्टी सदस्यलाई समेत डेंगू रोग नियन्त्रणमा योगदान गर्न आह्वान समेत गरेका छन्। नेपाल र भारत सरकारका सहसचिव स्तरीय बैठक सुरु भएको छ। बुधबारबाट काठमाडौँमा 2 देशबीचका सहसचिवहरूको 2 दिने बैठक सुरु भएको हो। बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, टनकपुर ब्यारेज अगाडिको हेड रेगुलेटर र लिङ्क नहरको ओडान टाई, नेपाल भारत सीमा टनकपुर महेन्द्रनगर जोड्ने सडक निर्माण, चाँदनी दोधारा क्षेत्रमा सिंचाईको पानी छोड्ने, सप्तकोशी उच्चबाद बहुउद्देश्यीय आयोजना र सुनकोशी भण्डारण सह डाइभर्सन योजनाका बारेमा छलफल हुनेछ। यस्तै कोशी र गण्डक आयोजनासँग सम्बन्धित मुद्दाहरू,
कोशी आयोजना, गण्डक आयोजना, विभिन्न द्विपक्षीय समितिका गतिविधिहरूका बारेमा छलफल हुनेछ। नेपालबाट भारत बहने अन्य नदीहरूको डुबान र कटानका समस्याहरू, खाडो, बाणगंगा र पश्चिम राप्ती नदीहरूमा नयाँ उठाइएका कामहरूको स्थितिका बारेमा पनि छलफल हुने बताइएको छ। नेपालबाट भारततर्फको उडान, महाकाली सागरका कारण भएका समस्या, भुजेला गाउँको महाकाली नदीमा कटान र नेपाल भारत सीमा क्षेत्रका मुद्दाका बारेमा छलफल हुनेछ। चाडपर्वको समयमा काठमाडौँको सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन गरिने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व सुरक्षा योजना 2079 जारी गर्दै सुरक्षालाई भरपर्दो बनाउनका लागि 3343 प्रहरी परिचालन गर्न लागेको जानकारी दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले चाडपर्वमा हुन सक्ने अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्दै सुरक्षाको भरपर्दो वातावरण निर्माण गर्न चाडपर्व सुरक्षा योजना लागू गरिएको जानकारी दिनुभयो। अपराध बढी भएका ठाउँ र हुन सक्ने सम्भावित ठाउँ लगायतमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय तथा सहकार्यमा सादा पोसाकमा प्रहरी परिचालन, सूचना संकलन तथा प्रहरी परिचालन गरिने भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निर्वाचन आयोगले जिल्ला सदरमुकाम र सम्बन्धित निर्वाचन क्षेत्रभित्रका पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचित हुने जिल्लाको सदरमुकाममा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचित हुने 35 वटा जिल्ला रहेका छन्। त्यस्तै 2 वा त्योभन्दा धेरै प्रतिनिधि सभा सदस्य निर्वाचित हुने जिल्लामा सदरमुकाम र बाहिर पनि कार्यालय स्थापना हुनेछ। 2 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुने 21 जिल्ला, 3 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुने 7 वटा, 4 जना निर्वाचित हुने 9 जिल्ला, 5 जना निर्वाचित हुने 3 जिल्ला र 6 वा त्योभन्दा माथि निर्वाचित हुने मोरङ र काठमाडौँ गरी 2 जिल्ला रहेका छन्। सबैभन्दा धेरै काठमाडौँमा 10 वटा निर्वाचन कार्यालय स्थापना हुनेछन्। यसअघिका चुनावमा जिल्लाको सदरमुकाममा नै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना हुँदै आएकोमा अहिले सदरमुकाम बाहिर पनि खोल्ने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम। अब बाँकी समाचार। जिल्ला कारागार मोरङका एक कैदीको बुधबार मृत्यु भएको छ। लागू औषध मुद्दामा दोषी ठहर भएर कैद सजाय भुक्तान गरिरहेका धनकुटाको शहीद भूमि गाउँपालिका 2 का 49 वर्षीय कुलबहादुर सार्कीको मृत्यु भएको हो। निमित्त जेलर तुलसीराम भगतका अनुसार दुवै खुट्टा सुन्निने, ज्वरो आउने र मुटुको धड्कन बढ्ने जस्ता समस्या उनमा थियो। उनलाई उपचारका लागि मंगलबार कोशी अस्पताल भर्ना गरिएको थियो। यसअघि पनि बिरामी भएपछि उनलाई उपचारका लागि अस्पताल लगिएको थियो। त्यसबेला स्वास्थ्य सुधार भएर फर्काइएको थियो। सब अस्पतालमा राखिएको छ। परिवारका सदस्य सम्पर्कमा आइसकेपछि सब जिम्मा लगाउने प्रक्रिया अघि बढाइने तयारी भएको निमित्त जेलर भगतको भनाइरहेको छ। स्वास्थ्यको समस्या, मुटुको समस्या जस्ता विभिन्न समस्या देखिएको कारणले गर्दाखेरि पहिले पनि उहाँलाई पटक पटक औषधि उपचारको लागि कोशी अञ्चल अस्पताल लगिसकेको र हिजो चाहिँ हामीले बिहान ओपिडी लाग्दाखेरि चाहिँ बिहान 10:30 बजे उहाँलाई एडमिट गरिएको, तर उपचारका क्रममा चाहिँ आज चाहिँ 10:20 बजेको समयमा चाहिँ उहाँको मृत्यु भएको हामीलाई अस्पताल प्रशासनबाट जानकारी प्राप्त भएको छ। 78 फागुन 26 गतेदेखि कैद भुक्तान गरिरहेको कारागारको रेकर्डमा उल्लेख छ। जरिवाना बुझाउँदा 2080 असार 4 गते सजाय भुक्तान गरेर उनी छुट्ने थिए। जरिवाना बुझाउन नसक्दा भदौ 11 गतेसम्म कारागारमै बस्नुपर्ने हुन्थ्यो। लागू औषध मुद्दामा सार्कीलाई जिल्ला अदालत मोरङले 2076 भदौ 8 गते 1 वर्ष 6 महिना कैद र 20,000 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। अब हामी यहाँहरूको ध्यान प्रदेशतर्फ केन्द्रित गर्दैछौँ र प्रदेशको जानकारी दिनुको लागि हामीसँग यतिखेर मध्य प्रदेशबाट हाम्रा सहकर्मी जितेन्द्र शाह प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जितेन्द्रजी। हजुर रेखाजी।
हजुर, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, आज मध्य प्रदेशको दिनभरिको गतिविधि के कस्ता रहे हामीलाई जानकारी गराइदिनुहोस् न। पक्कै पनि रेखाजी, आज मध्य प्रदेशकै आठवटा जिल्लामध्ये अधिकांश जिल्लाहरूमा राष्ट्रपतिले जुन नागरिकता विधेयक पास नगरेपछि त्यसका विरुद्धमा जनता समाजवादी पार्टी, सीके राउतका कार्यकर्ता लगायत विभिन्न ठाउँमा र त्यही क्रममा वीरगञ्जको मुख्य बजारमा पनि टायर बालेर प्रदर्शन भएको अवस्था रहेको छ। र त्यसै गरी यो अहिले आज खास गरेर यो पर्सापछि बाराको सन्दर्भमा कुरा गर्ने हो भने रेखाजी, बाराको सिमरनगढ नगरपालिकामा पनि जुन यो तोडफोडका घटना आइरहेको छ, खास गरेर विद्यार्थीहरूलाई चाहिँ भ्रमण खर्च दिने सिमरनगढका नगर प्रमुखले जुन आह्वान गर्नुभएको थियो र त्यो आह्वानकै क्रममा अहिले शैक्षिक संस्थाहरू दसैँको बेला बन्द भएपछि विद्यार्थीहरूले चाहिँ दसैँकै त्यो विधालाई लक्षित गरेर भ्रमणमा जाने भनेर जुन भ्रमण खर्च माग्दाखेरि उहाँले विभिन्न बहाना बनाई, डेङ्गुको बहाना बनाई अहिले विद्यार्थीहरूलाई चाहिँ हाम्रो बोर्डका मेम्बरहरूले चाहिँ त्यो रकम उपलब्ध गराउन सक्ने अवस्था छैन र अहिले डेङ्गुको महामारी छ। त्यस अवस्थामा चाहिँ हामीले चाहिँ बाराका शैक्षिक संस्थाका विद्यार्थीहरू, सिमरनगढका विद्यार्थीहरूलाई चाहिँ भ्रमणको रद्द गरिएको छ र आउने दिनमा चाहिँ हामी त्यसपछि सोचौला भनेपछि विद्यार्थीहरूले आक्रोशित भएर रेखाजी सिमरनगढ नगरपालिका तोडफोड गरेका छन्। त्यसमा तोडफोडको क्रममा झालका सिसाहरू, टेबलहरू, कम्प्युटरहरू लगायत धेरै सामग्रीहरू पनि विद्यार्थीहरूले तोडफोड गरेको अवस्था रहेको छ। र खास पर्साको सन्दर्भमा कुरा गर्ने भने अहिले यहाँले अवगतै होला कि अहिले समग्र देशैभरि मिटर ब्याजीको आतङ्कमा धेरै पीडितहरूले काठमाडौँमा समेत प्रदर्शन गरेका छन् र त्यसै क्रममा चाहिँ पर्सामा खास गरेर आजसम्म पर्साको जिल्ला प्रशासन कार्यालयमा हामी गएका थियौँ। त्यहाँ गर्दाखेरि पर्सा जिल्लामा नै 82 जना पीडितहरूले चाहिँ मिटर ब्याजीहरूमाथि मुद्दा दर्ता गरेका छन् र भन्ने हो भने मध्य प्रदेशका एक मात्रै महानगरपालिका वीरगञ्ज महानगरपालिकामा मात्रै मिटर ब्याजीको पीडित 37 जना पीडित रहेका छन्। र खास गरेर भन्यो भने रेखाजी, वीरगञ्ज मध्य प्रदेश एउटा खुला सीमावर्ती क्षेत्र रहेको अवस्था छ र त्यो खुला सीमावर्ती क्षेत्रलाई मध्यनजर गरेर विभिन्न तस्करी नियन्त्रण तथा आपराधिक क्रियाकलाप, लागु औषधजन्य ओसार पसार हुने गरेको छ र त्यही क्रममा पनि बारा प्रहरीले आज सीमामा कडाई का साथ चेकजाँच गरिरहेको अवस्थामा 82 वटा चेकजाँच गरिरहेको अवस्थामा चाहिँ भारी मात्रामा गाँजा पनि आज बरामद गरेको अवस्था छ रेखाजी। हजुर, यहाँले भन्नुभयो मिटर ब्याजी समस्या चाहिँ एकदमै बढिरहेको छ होइन। अब माइती घरमा पनि यो मिटर ब्याज सम्बन्धी चाहिँ आन्दोलन पनि भइरहेको थियो, यसको पनि ठोस निर्णय आएको छैन। यो निर्णय नआउँदै गर्दाखेरि त्यहाँको सर्वसाधारणहरूमा चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँले? पक्कै पनि रेखाजी, यहाँले भनेको कुरा जस्तै कि काठमाडौँमै मिटर ब्याजीसँग पीडित भएका पीडितहरू चाहिँ आन्दोलन गरे पश्चात पनि यो खास गरेर मधेसमा एउटा के समस्या देखिएको छ भने 1 लाख रुपियाँ लिएपछि सादा चेक काट्ने र डबलको कपाली तमसुल गर्ने अवस्था पहिलेदेखि नै रहेको छ र यो अहिले जुन नेपाल सरकारले, जुन गृह मन्त्रालयले जुन आह्वान गर्यो मिटर ब्याजीबाट पीडित भएका मान्छेहरूले चाहिँ हामीमाथि उजुरी गर्नु र हामी त्यसको छानबिन र कारबाही गर्छौँ भनेपछि यो 81 यो सङ्ख्यामा वृद्धि भएको र पीडितहरूले चाहिँ जिल्ला प्रशासन अहिले धाइरहेको अवस्था छ र बाराको यही मिटर ब्याजीकै कारणले गर्दा बारा जिल्लामा एकजनाले सुसाइड गर्नुपर्ने अवस्था रहेको छ र बारा प्रहरीले चाहिँ मिटर ब्याजीको कारणले गर्दा पैसा तिर्न नसकेपछि चल अचल सम्पत्ति धाउन नसकेपछि आत्महत्या समेत गरे। कलैया बारा जिल्ला प्रहरी कार्यालयमा त्यस सम्बन्धमा मिटर ब्याजीको कारणले गर्दा मृत्यु भएपछि 5 जनालाई ठाडो उजुरी दिएपछि अहिले 3 जना पक्राउ परेका छन् मिटर ब्याजी र अहिले कारबाही भइरहेको छ रेखाजी। हजुर, यो मिटर ब्याजीको समस्याको विषयमा कुरा गर्दाखेरि यो त लामो समयदेखि नै चलिरहेको थियो होइन।
अब त्यहाँ त अब छोराछोरीहरू पनि किन यहाँ यसमा चाहिँ यो मिटर ब्याजी समस्यामा बढी झेलिनुको कारण चाहिँ शिक्षाको कमी भएर हो कि अर्थात् अरू कुनै कारणले हुन सक्ला? यहाँले के विचार गर्नुभएको छ? रेखाजी, खास गरेर यो मध्य प्रदेशको एउटा यो कोभिड पश्चात जुन एउटा समस्या उत्पन्न भयो, आर्थिक अवस्था, व्यापार व्यवसाय, आन्दोलन, पछिल्लो समयमा आन्दोलनले मध्य प्रदेशलाई पछि पार्यो र लगतै फेरि आन्दोलनको मारमा झेल्नु पर्यो र ब्याङ्कबाट चाहिँ ऋण सहुलियत रोजगारको लागि चाहिँ त्यो ब्याङ्कहरूको पनि अवस्था त्यो नभएको कारणले गर्दा व्यक्ति विशेषले पैसा लिइसकेपछि त्यस्ता आवश्यक परेका मान्छेहरूलाई चाहिँ उनीहरूको गर्जो टार्नको लागि, उनीहरूको व्यवसायलाई थप सहयोग गर्नको बहाना बनाई, ललाई फकाई, कागज गरी, सादा चेक लिई, यो परम्परा विगत यो पछिल्लो यो कोभिड भन्दा पहिलेको हो। तर त्यो चाहिँ मिटर ब्याजीहरूले चाहिँ त्यसलाई कसरी युज गरे भने 1 लाख लिएपछि सादा चेक लिने र डबलका कपाली तमसुल गर्ने। जब मुद्दा गरे पश्चात बााउन्स गराएर मिटर ब्याजीबाट पीडितहरूलाई चाहिँ थुन्न लगाए र कतिपयका चल अचल सम्पत्ति नष्ट हुन थालेपछि यो कुरा अहिले आएर रेखाजी व्यापक चर्चा भएको छ र अहिले पनि आम किसानहरूले जुन पछिल्लो समयमा जुनले मिटर ब्याजीसँग लिएका पैसा लिई आफ्नो गर्ज र आफ्नो व्यापार व्यवसाय गर्नको लागि लिँदाखेरि जुन बेलामा अन्धो रूपमा अनावश्यक चेक काटेका छन्, जति पनि कपाली ब्याकडेटमा कपाली कागज गरेका छन्, उनीहरूले चाहिँ यति विश्वासमा लिएका थिएन कि पैसा लिएपछि उनीहरूले मलाई पैसा फर्काएपछि हाम्रो सम्पत्ति, हाम्रो धितो रहेका सम्पत्तिहरू फिर्ता हुन्छ। तर यो मिटर ब्याजीहरूले चाहिँ उनीहरूको सम्पत्ति हडप्ने, उनीहरूलाई थुन्नामा राख्ने यो प्रक्रिया बढ्न थालेपछि लास्टमा अन्तमा आएर पीडितहरू चाहिँ प्रशासनले गुहार मागेपछि, गृह मन्त्रालयले जुन आह्वान गरेपछि अझै यो बढ्दै गएको अवस्था देखिएको छ रेखाजी। हजुर, मैले अलिकति यो नागरिकता विधेयकसँग पनि जोड्न चाहेँ। अहिले राष्ट्रपतिले चाहिँ नागरिकता विधेयक चाहिँ प्रमाणीकरण नगरिरहेको अवस्थामा त्यहाँको राजनीतिक दल अथवा सर्वसाधारणको प्रतिक्रिया चाहिँ के कस्तो पाउनु भएको छ यहाँले? पक्कै पनि रेखाजी, अहिले देशव्यापी नै यो राष्ट्रपतिले जुन नागरिकता विधेयक पास नगरेपछि जुन अहिले एउटा यो अहिले चर्चाको विषय भएको छ, त्यस सम्बन्धमा खास भन्ने हो भने नेपालका नेपाली नागरिक जुन स्वयं नागरिकता पाइसकेका छन् र यो 62-63 को आन्दोलन पश्चात जुन एउटा नागरिकता वितरण गरियो, खास गरेर यो नागरिकता को समस्या भनेको मधेसमा देखिएको छ र मधेसमा चाहिँ यसमा चाहिँ यो नागरिकता विधेयक सम्बन्धी कुनै पनि अहिले राष्ट्रपतिबाट नागरिकता विधेयक पास नभएपछि त विभिन्न राजनीतिक दलहरूले यसमा आवाज उठाउनु पर्ने हो, सडक आन्दोलन गर्नुपर्ने थियो र यसको विरुद्धमा जानुपर्ने थियो। तर त्यस्तो केही देखिएको अवस्था छैन। यो मध्य प्रदेशकै 8वटा 12 पर्सा रौतहट सिरा सप्तरी धनुषासम्मको 8वटै जिल्लाको सन्दर्भमा कुरा गर्ने भने जनता समाजवाद पार्टी र हाल केही जिल्लामा चाहिँ सीके राउतका समर्थकहरू बाहेक अरू पनि कुनै पार्टीले त्यस्तो खासै विरोध गरेको अवस्था देखिएको छैन। यसले के देखिन्छ भने रेखाजी कि नागरिकता विधेयक कहीँ न कहीँ पास नभएपछि अरू राजनीतिक दलहरूलाई चाहिँ यसमा चासो नहुनुको कारण कहीँ न कहीँ केही न केही देखिएको छ र त्यस सन्दर्भमा आज पनि मैले वीरगञ्जका स्थानीय वीरगञ्जको मुख्य सडकमा टायरवाला प्रदर्शन गर्दाखेरि त्यहाँ मैले यो सन्दर्भ राखेको थिएँ। नागरिकता विधेयक पास नभएपछि मात्रै जनता समाजवादी पार्टीले किन बोल्ने, अरू नेपाली काङ्ग्रेस, एमाले, अरू विभिन्न पार्टीहरूका राप्रपा अनि किन आएनन् सडकमा भन्ने खास के हो भन्दाखेरि जनता समाजवादी पार्टीले खासै हामी मधेसी मूलका मान्छे हौँ, मधेसी नागरिकताबाट वञ्चित भएका छन् र हामीलाई मधेसीहरूलाई चाहिँ यसरी यो अधिकारबाट वञ्चित गरियो भन्ने कुरा मात्रै देखियो। त्यसले खास रेखाजी नागरिकता विधेयक सम्बन्धी अरू पार्टीहरूको त्यस्तो विरोध गर्ने वा कुनै प्रतिक्रिया हामीले पाएनौँ रेखाजी। हजुर, जानकारीका लागि धेरै धेरै धन्यवाद जितेन्द्रजी। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशबाट हाम्रा सहकर्मी जितेन्द्र शाह। उहाँले प्रदेशको बारेमा, गतिविधिको बारेमा हामीलाई जानकारी दिनुभयो। अब भने लागौँ आर्थिक समाचारतर्फ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले ब्याङ्कहरूले ब्याज बढाउनु स्वाभाविक नभएको बताउनु भएको छ। बुधबार नेपाल र इन्डोनेसिया एक्सपो जानकारी कार्यक्रममा पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। वाणिज्य ब्याङ्कहरूले ब्याज बढ्दैमा निक्षेप नबढ्ने उहाँको भनाइ थियो। वरिष्ठ उपाध्यक्ष ढकालले कोभिड-19 पछि तरलता अभावको कारण व्यावसायिक गतिविधि बढाउन र उद्योगको क्षमता विस्तार गर्न समेत नसकिएको बताउनुभयो। उहाँले पछिल्लो समय रेमिट्यान्स र पर्यटनको क्षेत्रमा भएको सुधारले तरलता अभावमा देखिएको समस्या समाधान गर्न सहयोग हुने उल्लेख गर्नुभयो। ब्याज बढाएको चिज चाहिँ स्वाभाविक होइन। त्यो चाहिँ वास्तवमा अहिले चाहिँ जुन एउटा ब्याज चाहिँ बढेको चाहिँ छ, त्यो चाहिँ साँच्चै भन्नुपर्दाखेरि जुन लेभलमा चाहिँ अहिले जुन ब्याज चाहिँ ब्याङ्कहरूले चाहिँ बढाएको छ, ब्याज बढाउँदैमा चाहिँ डिपोजिट बढ्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ पटक्कै चाहिँ होइन। उहाँले पछिल्लो समय व्यावसायिक गतिविधि बढाउनु पर्ने अवस्थामा तरलता अभावका कारण व्यापारिक गतिविधिहरू खुम्चिरहेको बताउनुभयो। आगामी अक्टोबरमा इन्डोनेसियाको जकार्तामा ट्रेड एक्सपो हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी आगामी अक्टोबरमा इन्डोनेसियाको जकार्तामा ट्रेड एक्सपो हुने जानकारी दिएको हो। सो एक्सपोमा इन्डोनेसियाले उत्पादन गरेका सबै प्रकारका वस्तुहरू राखिने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले बताउनुभयो। सो एक्सपोले नेपाल र इन्डोनेसियाका बीचमा भइरहेको व्यावसायिक गतिविधिलाई अझै बढाउन मद्दत गर्ने वरिष्ठ उपाध्यक्ष ढकालको भनाइ थियो। उहाँले एक्सपोमा सहभागी भएर नेपालले इन्डोनेसियाका उत्पादनहरूका बारेमा जानकारी लिने र नेपाली उत्पादनहरूलाई इन्डोनेसिया लैजाने उपयुक्त अवसर हुने उल्लेख गर्नुभयो। लामो समयपछि शेयर बजार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 11.22 अङ्कले बढेको हो। 0.61% बजार बढ्दा नेप्से परिसूचक 1848.82 अङ्कमा उक्लिएको छ। आज 25,31,370 किता शेयर किनबेच हुँदा 72,12,59,884 रुपियाँ बराबरको कारोबार भएको हो। बजार बढेको दिन सामलिङ पावर कम्पनीको लिमिटेडको शेयर मूल्य सबैभन्दा बढी 10%ले बढ्दा विन नेपाल लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी 3.63%ले घाटा बेहोरेका छन्। नोबेल ब्याङ्कको आज उच्च कारोबार भएको छ। उक्त ब्याङ्कको 3,38,15,448 रुपियाँ बराबरको कारोबार भएको हो। दशैंका लागि 80% अग्रिम टिकट बुकिङ भएको छ। आन्तरिक हवाई उडान गर्दै आएका हवाई सेवा प्रदायक कम्पनीका अनुसार दशैंका लागि मात्रै 80% अग्रिम टिकट बुकिङ भएको हो। दशैं आउन एक साता बाँकी हुँदा हवाई टिकट 80% सकिएको बताइएको छ। हालसम्म सबैभन्दा बढी श्री एयरलाइन्सले 80% टिकट बुकिङ गरिसकेको छ। यसैगरी बुद्ध एयर्सको हालसम्म 40% अग्रिम बुकिङ गरेको छ भने यति एयरलाइन्सले 70%, गुड एयरलाइन्सले 80% बुकिङ गरेका छन्। यस्तै दशैंको समयमा आन्तरिक हवाई सेवा प्रदायक कम्पनीले टिकट भाडामा पनि वृद्धि गरेका छन्। हवाई सेवाको अग्रिम टिकट बुकिङ वृद्धिसँगै उनीहरूले भाडामा पनि वृद्धि गरेका हुन्। विगतमा काठमाडौँ धनगढी हवाई भाडा रु 7,500 रहेकोमा अहिले अधिकतम रु 17,000 कायम गरिएको छ। सबैभन्दा कम टिकटको मूल्य विराटनगर काठमाडौँको रहेको छ। विराटनगर काठमाडौँ एकतर्फी भाडा न्यूनतम रु 4,500, अधिकतम भाडा रु 10,000 कायम गरिएको छ। अग्रिम टिकट बुकिङसँगै हवाई भाडामा पनि उकालो लागेको गुड एयरलाइन्सले जानकारी दिएको छ। काठमाडौँ फर्कनका लागि टिकाको भोलिपल्टदेखिका लागि पनि 70% टिकट अग्रिम बुकिङ भइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको वर्ष विश्वव्यापी सम्पत्ति करिब 10%ले बढेको छ। स्विस ब्याङ्क क्रेडिट सुसीले सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार सन् 2021 मा विश्वको सम्पत्ति 9.8%ले बढेर 4,636 खर्ब डलरमा पुगेको हो। विश्व शेयर बजारमा भएको वृद्धि र न्यून ब्याजदरका कारण सम्पत्ति वृद्धिमा टेवा मिलेको बताइएको छ।
विनिमय दरमा हुने उतार चढावलाई समावेश नगर्दा समग्रमा विश्वको सम्पत्ति समीक्षा अवधिमा 12.7% बढेको विश्वव्यापी सम्पत्ति प्रतिवेदन 2022 मा ब्याङ्कले उल्लेख गरेको छ। मुद्रास्फीतिसँग समायोजन गर्दा चाहिँ समीक्षा अवधिको सम्पत्ति वृद्धि 8.2% हुने क्रेडिट सुसीले बताएको छ। प्रतिवेदनका अनुसार अघिल्लो वर्षको तुलनामा प्रति वयस्क सम्पत्ति 8.4% ले बढेर गत वर्ष $78,489 मा पुगेको छ। सो अवधिमा घर परिवारको आम्दानी वृद्धिमा अमेरिका सबैभन्दा अगाडि छ। सन् 2021 भर अमेरिकी घर परिवारहरूको नेटवर्थ $195 खर्ब बढेको छ। घर परिवारको नेटवर्थ $112 खर्ब बढेको चीन दोस्रो स्थानमा छ। $18 खर्ब सहित क्यानाडा तेस्रो, $15 खर्ब सहित भारत चौथो र $14 खर्ब सहित अस्ट्रेलिया पाँचौं स्थानमा रहेको प्रतिवेदनमा भनिएको छ। युरोपियन मेडिसिन एजेन्सीले युरोपमा कोभिड-19 को नयाँ लहर आउन सक्ने भन्दै त्यसका लागि तयार रहन आग्रह गरेको छ। सो एजेन्सीले कोभिड-19 को महामारी पूर्ण रूपमा टरेको नभएर अहिले केही कम मात्र भएको भन्दै युरोपमा अर्को लहर आउन सक्ने भएकाले तयार रहन भनेको हो। मंगलबार युरोपियन मेडिसिन एजेन्सीले युरोपका देशहरूमा अहिले महामारी कम भएको देखिएको छ भन्दै महामारी अहिले घटेको भए पनि यहाँका नागरिकमा यसको प्रकोप भने नघटेको बताएको हो। युरोपियन मेडिसिन एजेन्सीका प्रमुख म्याक्रो क्याभलेरीको गएका 2 वर्षदेखि शरद ऋतुमा कोभिडको महामारी बढेको पाइएकोले अब आउने शरद ऋतुमा पनि महामारीको प्रकोप बढ्न सक्छ भन्ने हिसाबको तयारी गर्नुपर्ने बताउनु भएको छ। उहाँले पहिलेका वर्षका तुलनामा पछिल्लो समयमा विकसित भएका कोभिडका नयाँ प्रजातिहरूको प्रभाव झन धेरै देखिएकाले पनि यो प्रकोपबाट हुन सक्ने क्षतितर्फ सचेत रही तयारीका साथ रहन आग्रह गर्नुभएको छ। अब खेलकुद समाचार। गण्डकी प्रदेशमा आगामी असोज अन्तिम साता हुने नव राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकैसँगै 7 प्रदेशका खेलाडीहरू अहिले तयारीमा जुटेका छन्। सबै प्रदेशका खेलाडीहरू आफ्नो आफ्नो प्रदेशमा जति सक्यो त्यति नै पदक लैजाने गरी अभ्यास खेललाई तीव्रता दिएका हुन्। तर प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व गर्ने खेलाडीहरू भने अभ्यास खेलका लागि सीमित स्रोत र साधनको प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका छन्। विराटनगर स्थित शहीद मैदानको कवर्ड हल र आसपास अभ्यासमा लागिरहेका खेलाडीहरूले पूर्वाधार अभावको कारण सानो र दुर्गन्धित कोठामा फोहोर र थोत्रा सामग्रीका बीच अभ्यासमा जुटेका छन्। 9 राष्ट्रिय खेलकुदको मिति नजिकिएसँगै पछिल्लो समय विराटनगरको शहीद मैदान स्थित कवर्ड हलमा खेलाडीको अभ्यास हुँदै आएको छ। प्रदेश 1 सरकारले 14 जिल्लाबाट खेलाडी चयन गरेपछि राष्ट्रिय खेलकुदका लागि तयारी भइरहेको हो। तर अभ्यास खेलका लागि पर्याप्त स्रोत र सामग्रीको अभाव हुँदा खेलाडीहरू कवर्ड हलको सानो र दुर्गन्धित कोठामा फोहोर र थोत्रा सामग्रीका बीच अभ्यासमा जुटिरहेका छन्। सो कोठामा जिम्नास्टिकसँगै उसु, शारीरिक सुगठन र भारोत्तोलनको प्रशिक्षण हुँदै आएको छ। यसका लागि ठूलो रकम खर्च गरिए पनि खेलाडीलाई न्यूनतम सुविधा उपलब्ध गराइएको छैन। तयारी गर्नका लागि समय र साधन स्रोत अभाव भएका कारण जसोतसो आफ्नै प्रयासमा अभ्यास गरिरहेकाले यस्तो अवस्थाले परिणाम कस्तो हुन्छ भन्ने अहिले अनुमान गर्न सकिने खेलाडीहरू बताउँछन्। जित्न त अब उहाँ कति सामानहरू हुन्छ, यहाँ त केही छैन। अब त्यस्तो प्र्याक्टिस पनि गरेको छैन, भर्खर आएको हामी, त्यस्तो धेरै पनि गरेको छैन। अनि उहाँ अब पहिलेदेखि नै गरिरहेको होला, हाम्रो ट्रेनिङहरू पनि हुँदैन थियो। जित्न त अब सकिँदैन होला, त्यही पनि खेल्न जान्छौँ, कोसिस गर्छौँ। सीमित समय, आवश्यक सामग्री अभाव अनि प्रोत्साहन नपाउँदा खेलाडीले कसरी प्रतिस्पर्धीको सामना गर्ने गरी खेल कौशल विकास गर्न सक्छन् भन्ने प्रश्न उठेको छ। जिम्नास्टिक खेलका लागि 1 महिनासम्म प्रशिक्षण गराएर पोखरामा हुने प्रतिस्पर्धाका लागि खेलाडी तयार पार्ने जिम्मेवारी पाउनुभएका प्रशिक्षक विराटनगरका अनिल ठाकुर सीमित स्रोत र साधनका भरमा अभ्यास गराउनु परिरहेकाले सन्तोषजनक अवस्था नरहेको बताउनुहुन्छ। केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म अभ्यासका लागि चाहिने सामग्रीहरू माग गर्दा पनि आवश्यक सामग्री उपलब्ध हुन नसक्दा सोचे जस्तो प्रशिक्षण गराउन नसकेको प्रशिक्षक ठाकुरको भनाइ छ। सक्दो ठिक्कको
धेरै गाह्रो पनि नहुने, किन हामीसँग म्याट ट्र्यास म्याट र हामीसँग स्वास्थ्यको सुविधा केही पनि नभएको हुनाले एकदम बेसिक चिजहरू मात्र कि गेम पनि खेलोस् र ठाउँको इज्जत पनि राखोस्, त्यो हिसाबमा मात्र आफूले सक्दो ट्रेनिङ गराउनु गएको छु मैले। तयारी पूरा नभएकै कारण जिम्नास्टिकका पोमेल हर्स, होरिजेन्टल बार, रिङ लगायतका इभेन्टमा प्रदेश 1बाट सहभागिता हुन नसक्ने अवस्था रहेको प्रशिक्षकको भनाइ छ। जिम्नास्टिकमा प्रदेश 1बाट 6 जना महिला र 6 जना पुरुष गरी 12 जना खेलाडीले सहभागिता जनाउने भएका छन्। उनीहरूले फ्लोर्स, प्यारेलल बार र लङ हर्समा प्रतिस्पर्धा गर्नेछन्। बागमती टेलिभिजनका लागि विराटनगरबाट विजयराज राजवंशीको रिपोर्ट। युरोपेली फुटबल महासंघ युएफाले सन् 2024 हुने युरोकप फुटबलको छनौटमा रुसलाई सहभागी नगराउने भएको छ। युरोकप फुटबलको छनौट खेलहरू आगामी महिना सुरु हुँदैछ। युक्रेनमाथिको सैन्य हमलासँगै फिफा र युएफाले गत फेब्रुअरीमा रुसमाथि सबै खाले फुटबल गतिविधिबाट प्रतिबन्ध लगाएका थिए। साथै रुसी क्लबहरू समेत युरोपियन प्रतियोगिता खेल्न अयोग्य भएका थिए। युरोकप छनौटको खेल तालिका यही अक्टोबर 9 तारिकमा सार्वजनिक हुँदैछ। 53 टोली सहभागी रहने छनौट चरणमा रुसलाई समावेश गरिएको छैन। सन् 2024 को युरोपियन च्याम्पियनसिप जर्मनीले आयोजना गर्दैछ। आयोजक जर्मनी स्वत प्रतियोगितामा छनौट भइसकेको छ। युएफामा आबद्ध बाँकी देशहरूलाई 10 समूहमा वर्गीकरण गरिनेछ। प्रत्येक समूहको विजेता र उपविजेता युरोकपका लागि छनौट हुनेछन्। प्लेअफ मार्फत थप 3 टोलीको टुङ्गो लाग्नेछ। युरोकप फुटबलको फाइनल चरणमा कुल 24 टोली सहभागी हुनेछन्। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु संविधानको उल्लङ्घन भएको पूर्व राष्ट्रपति यादवको भनाई। नेपालको लोकतन्त्रमा फेरि कालो बादल छाएको उल्लेख। राष्ट्रपति भण्डारीद्वारा नागरिकता विधेयक प्रमाणीकरण नगरिएको प्रति उपराष्ट्रपति लगायत गठबन्धन दलको आपत्ति। राष्ट्रपतिको कदम विरुद्ध सचेत रहन संवैधानिक व्यवस्थाका पक्षधरलाई आग्रह। वर्तमान अवस्थामा वाणिज्य ब्याङ्कहरूले ब्याजदर बढाउनु अस्वाभाविक भएको उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष ढकालको भनाई। ब्याङ्कहरूले ब्याज बढाउँदैमा निक्षेप नबढ्ने जिकिर। गएको वर्ष विश्वव्यापी सम्पत्ति 9.8% बढेको स्विस ब्याङ्कको प्रतिवेदनमा उल्लेख। घर परिवारको आम्दानी वृद्धिमा अमेरिका सबैभन्दा अगाडि।
र पर्याप्त पूर्वाधार अभावका कारण प्रदेश 1 का खेलाडीहरूको प्रशिक्षण प्रभावित। कवर्ड हल सुधार र पूर्वाधार विकासमा प्रदेश सरकार उदासीन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।